हेलो गाइज, अहिले म फेरि काममा जानु लागेको, बिहान कामबाट आएर अब राति फेरि नाइट ड्युटी जानु लागेको। वेलकम टु माई चाउ, हेर्दै गर्नु होला मेरो भ्लगहरू। कोमावा इनासङ ए थोरीमा सिगोमा ब्रोहरू मितेको दर्श है, च्यानल तोरोको दर्श है, गाइजहरू हेर्दै गर्नु होला है गाइज मेरो ब्लगहरू। काममा जाँदै है गाइज, त्यति जाडो छैन धेरै छ, रात परिसक्यो। जापानमा लाइफ यस्तै छ गाइज, काममा गयो आयो गयो आयो, आयो सुत्यो खायो उठ्यो काममा गयो। आज 5 तारिक हो मेरो, आज 4 तारिकको भ्लग है गाइस, हेर्नलाई अक्टोबर 4th। अँध्यारो छ, यस्तो छ भयङ। म जाने स्टेसनको रातिको भ्यू है गाइस, लाटो ट्रेन आइसकेको रहेछ। स्काई ट्रिप पनि टल्किरहेको छ त गाइजहरू, रातिमा झिलिमिली हुँदो रहेछ। हेलो गाइज, वेलकम टु माई च्यानल। म अब स्टेसनमा पुगेँ है गाइज, लास्टै जाडो भइरहेछ त्यो त केटीलाई। त्यस्तो जाडो त छैन, ट्रेन आउँदैछ गाइस, यसमा गयो पनि हुन्छ तर त्यो अलिक प्याक हुन्छ जानु। ट्रेन आएछ है गाइस, ¡Gracias!
बङ्गलादेशको यस्तो म्यानमार स्यानमारको हो क्या हो まもなく4番線に各駅停車大船行きが参ります。危ないですから黄色い点字ブロックまでお下がりください。 Your attention please.The local train bound for Ofuna will soon arrive on track number 4. For your safety, please stand behind the yellow line. This is the Keihito Rokuman train for Ofuna. The next station is Nishinikori, JK33. The doors on the right side will open. Please change your for the Chiyoda subway line and the Nippori Tomeri liner. Thank you.
चेंज करना चाहिए गाइस अंदर फुट जाने ट्रेन में चले जाएंगे ダイレクト第2ターミナル羽田空港第2ターミナル
keep watching. Like, share, subscribe. Do like, share, subscribe. Good evening to all. Thanks for watching. Guys, only mobile is here. Station bada. Pura pakla hata yada. Nepal ko chinde jasto. Koi. Ha, aude haru chinde guys. Art kati chha. Art 10 12. Art 12 bhaneko ya Nepal ma chai परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ भने अब रहेछ गाइज अहिले आएर भगर भन्यो होला यस्तो छ है जापान टोकियो जापान टोकियो सहर टोकियोको अलि हो अलि भित्रतिर पऱ्यो उतानिर त्यहाँनिर हाने त एयरपोर्ट भइहाल्यो यहाँबाट लगभग 10 मिनट जति ट्रेनमा चाहिँ हाने त एयरपोर्ट पुग्छ है तिमी नै हौ मलाई माया गर्ने सुशान्त गीत गाइदिनु गाइस ल आज पनि माछा मारिरहेको रहेछ यहाँ सधैँ प्रायः जस्तो होइन यहाँ माछा मारिरहेको हुन्छ यो मान्छे हो कि अरू मान्छे पनि हो आज पनि माछा यस्तो राति के चाहिँ होला त गाइस
माछा रहर हो कि माछा मार्ने जुम नहुँदो रहेछ अहिले माछा मारेर जस्तो राति के चाहिँ होला रहर हो कि खान मन लाग्यो हो कि होला त यस्तो हेर्नु है गाइस जापानमा फुर्सद नभएर हो कि टाइम पास गर्नको लागि हो कि के होला त अहिले क्यामरा यो 4K छ 4K नभएर आइफोन क्यामरा नभएर कहाँ कहाँ यस्तै छ गाइस यहाँको चलन यहाँको यस्तो छ भ्युज कसम छ तिमीलाई मेरो हृदयदेखि कहीं ना छोड़ा केसलाई उड़ाउन देऊ यो हावालाई डुब्छु होला तिम्रो आँखामै डुबिरहन देऊ मलाई म माया मर्दिन तिमीलाई छोड्दिन माया मर्दिन तिमी मनमा छौ मेरो सम्झना हौ मेरो कहिले नि बिर्सिन छाया हो ला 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 माया गरिदिनु लाइक सेयर सब्सक्राइब गरिदिनु अन्त मलाई पनि भाइरल बनाइदिनु मेरो भ्लगहरू पनि हेरिदिनु किप वाचिङ एन्ड थ्याङ्क्स फर वाचिङ माइ ब्लग यही नै हो यो के भने सधैँ यहीँबाट जाने हो यहीँबाट आउने हो भन्दा भन्दा पनि एउटै भ्लग बनाए जस्तो हुन्छ डेली भ्लग हो यो यस्तै हो दिनचर्या यस्तै छ यहीँ मान्छे चलाउने ठाउँ हो यो कम्पाउन्ड सबै ठुलो छ गाइस नेपालमा भए डराउँछ तर्सिन्छ नेपालमा त
यहाँ त पुरा अँध्यारो छ, त आज कार्यक्रम रहेनछ, यताउता गेट सेज पनि बन्द रहेछ, कुन कुन बार बन्द हुँदो रहेछ यहाँ, आज सोमबार मन्डे बन्द हुँदो रहेछ क्या, यस्तो छ यता पुरा जङ्गल जस्तो छ, पार्क हो है गाइस, यस्तो छ अन्धकार छ, यस्तोबाट हिँड्नु पर्छ। अनि त्यहाँनिर चाहिँ अस्ति न हामीसँग काम गर्ने एउटा श्रीलङ्कनले राति बच्चा बोकेको हामी देखेको अरे, ऊ त्यो गेटनिर पछि यस्तो फर्काएर त छैन अरे, पुरै सातो घर यहाँ बाटो हिँड्नै छोडिदियो त्यो पछि त। त्यही हो गाइज, यस्तै छ हौ त्यहाँनिर हो अलि उता सुनसान छ, आज अँध्यारो छ यहाँ, 12 बजे आएको थियो नि त त्यो, त्यति बेला त पहिला त राति अलिक ढिलो काम हुन्थ्यो, अहिले साढे काम भएको, अनि 12 बजेतिर आउँदाखेरि ठ्याक्क त्यस्तो देखेको अरे। त्यही हो गाइज, अब आउनु लाग्यो काम गर्ने ठाउँ पनि, हेर्दै गर्नु होला गाइज, यस्तै छ जापानको लाइफ, आयो गयो काममा आयो, काम गऱ्यो 10-12 घन्टा 12-13 घन्टा, अब कति कति हुन्छ मिनिमम 8 घन्टा भन्नु पऱ्यो वर्किङमा, अनि जाँगेहरू हुन्छ भन्नाले ओभरटाइमहरू हुन्छ, ओभरटाइम पनि गर्नु पऱ्यो कामसाम भ्याएन भने, अनि गऱ्यो गयो नुहाइ धुवाइ गऱ्यो, खायो नुहाइ धुवाइ गऱ्यो, यताउता सुत्यो, फेरि राति फेरि उठ्यो साँझतिर, खानासाना खायो नुहाइ धुवाइ गऱ्यो, खानासाना खायो, फेरि यता काममा हिँड्यो, जान 1 घन्टा लागिहाल्छ, आउन 1 घन्टा लागिहाल्छ, 2 घन्टा त्यतिकै गइहाल्यो, 10-12 घन्टा आउँछ, 8-10 घन्टा 9-10 घन्टा 10-12 भाडा तिर्न परिहाल्यो, रेन्ट भाडा 60,000, अनि यतिको यस्तो छ मोबाइलको 10,000 जति, वाइफाई यताउता 15,000, खाजा खर्च 20,000 दियो होला घरमा, यताउता अनि यस्तै हो, इन्सुरेन्स दिनु पऱ्यो अरे, हातमा बस्ने नै केही छैन, मान्छे 2-3 लाख कमाउनु पनि केही होइन गाइस, यस्तै हो मान्छेले पैसा लाख लाख कमाउँछ भन्छ नेपालमा हिसाब गर्छ, तर केही छैन गाइज, यहाँ नेपालमा जान पनि नसकिने, यहाँ गर्नु पनि केही नसकिने, त्यही भएर मान्छेहरूले के भन्छ हौ, जान पनि त प्लेन्टीबाट 1 लाख जति लागिहाल्छ, आउनु जाने कम्तीमा नि 1 लाख 1 लाख 10 रुपियाँ अनि फेरि काम 1 महिना टिभीमा हुन्छ, अनि कमाइ हुँदैन 1 महिना, भाडा तिर्नु परिहाल्छ, मोबाइलको तिर्नु परिहाल्छ, त्यस्तो भएर
wacht. Hier werkt het. Oh, koffie regen. Koffie regen uit. Boos koffie. Ik wil je wel even terug, man. Rozeg. त्यसपछि काममा छिर्नु पर्छ नेपालको दुध चाहिँ यस्तै हो गाइज हिरो हिरो देखिरहेछ म वयस्कालमा हिरो हिरो भएछ फिलिपिन छुट्टियो Guys, hello, thanks for watching. Keep watching. Keep watching, guys. And like, share, subscribe, more than ever. Till then, bye-bye. Hello, guys, hello. Here they are, Nala. Love you, 12 friends, and blue.